प्रतिसभा सदस्य उपनिर्वाचनमा चितवन दुईबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरसहित विजयी बन्नुभएको छ अन्तिम मतपरिणाममा लामिछानेले चौवन्न हजार एक सय छिहत्तर मत प्राप्त गर्नुभएको छ भने दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार चितनारायण श्रेष्ठले एघार हजार दुई सय मत पाउनुभएको छ उहाँहरूको बिचमा बयालिस हजार नौ सय बैसठी मत छ नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने भने दस हजार नौ सय छत्तिस मतका साथ तेस्रो स्थानमा रहनु भएको छ यसअघि मङ्सिर चारमा भएको निर्वाचनमा यो क्षेत्रबाट लामिछाने नै निर्वाचित गर्नुभएको थियो त्यति बेला उहाँले उनपचास हजार तिन सय मत प्राप्त गर्नुभएको थियो अमेरिकी नागरिकता लिएर फेरि नेपाली नागरिकता नलिएको ना मुद्दामा उहाँलाई संसद उहाँको संसद पद गुमेको थियो उहाँको संसद पद गुमेका कारण चितवन दुईमा उपनिर्वाचन भएको हो यथा तनहु एकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार डाक्टर सोडिम वाग्ले फराकिलो मतान्तरसहित विजयी भएको छ हालै नेपाली काङ्ग्रेस परित्याग गरी राजसपाबाट प्रतिनिसभा सदस्यमा उम्मेद्वार भएको का वाग्ले काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई चौध हजार तिन सय अठासी मतले हराउनु भएको हो वाग्लेले चौतिस हजार चार सय असी मत ल्याउँदा भट्टराईले बिस हजार बयानब्बे मत प्राप्त गर्नुभएको छ तेस्रो स्थानमा रहनुभएका नेकपा एमालेका सर्वेन्द्र खनालले आठ हजार पाँच सय पचपन्न मत प्राप्त गर्नुभएको छ तनहुँ एकमा एक लाख तेइस हजार तिन सय पाँचजना मतदाता रहेका छन् आइतबार भएको उपनिर्वाचनमा पैँसठी हजारभन्दा बढी मत खसेको थियो वाग्ले कुल सदर मतको बाहुन्न प्रतिशतभन्दा बढी मत हासिल गर्नुभएको छ दोस्रो स्थानमा रहेका भट्टराईले तिस प्रतिशत मत ल्याउनु भएको छ भने खनालको मत जम्मा तेह्र प्रतिशत छ गत मङ्सिर चार गते आम निर्वाचनमा तनहु एकबाट निर्वाचित काङ्ग्रेसका रामचन्द्र पौड्याल राष्ट्रपति बनेसँगै उपनिर्वाचन गरिएको हो मङ्सिरको निर्वाचनमा पौड्यालले पच्चिस हजार तिन सय एकसठी मत प्राप्त गरेर विजयी बन्नुभएको थियो वाग्ले गत चैत पन्ध्र गते काङ्ग्रेस छोडेको घोषणा गरेपछि सोही दिन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई तनह एकबाट उम्मेद्वार बनाएको थियो बाह्रमा भने जसपाका उपेन्द्र यादवको अग्रता कायमै रहेको छ मतपरिणाम अन्तिम मतपरिणाम अझै सार्वजनिक भएको छैन